नमस्कार दर्शकबिन, तपाईँहरू हेर्दै हुनुहुन्छ सहारा टिभी नेपालमा। म बुद्ध श्रेष्ठ। हामी हरेक हप्ता नयाँ नयाँ कार्यक्रमका साथ प्रस्तुत गर्ने गरेका छौँ र आज पनि हाम्रो साथमा हुनुहुन्छ बहुप्रतिभाको धनी, उहाँ हुनुहुन्छ, उहाँकै मुखबाट परिचय जाउँ। नमस्कार सर। नमस्कार। र तपाईँको परिचय दिनुहोस् न दर्शकहरूलाई। म चाहिँ राजन बाबु पुरुष। र पुरुष हुनुको पुरुष भन्नुभयो होइन, राजन भनेपछि त यतिकै पनि पुरुष हो होइन, तपाईँले पछाडि पनि पुरुष पुरुष झुन्ड्याउनु भएको छ, यो किन? यो थर हो। थर हो, प्राकृतिक थर। प्राकृतिक थर राख्नुभयो तपाईँले। जस्तै 62-63 सालमा एउटा जातीय युद्ध भनेको थियो नि, हजुर, होइन, मान्छेमा जात हुँदैन जस्तो लाग्यो क्या। संसारमा संसारभरिका मान्छे मात्र एक जात हो क्या, जन्मिने भनेको स्त्री पुरुष र उभय हो होइन। त्यही भएर यो जाततिर जानुभन्दा थरलाई त जात बनाएका हुन् मान्छेले, होइन, त्यसरी भनेको छ। त्यही भएर चाहिँ म प्राकृतिक थर पुरुष भएर जन्मिसकेपछि मैले प्राकृतिक थर पुरुष राखेको हो क्या। तपाईँलाई दर्शकहरूले बहुप्रतिभाको धनी भनेर चिनिन्छ होइन, तपाईँ खासमा चाहिँ के हो? म खासमा म सुरुमा चाहिँ म आफै मोडल बन्ने, आफै गाउने भन्ने सोच हो होइन। हजुर। त्यसपछि म खासमा चाहिँ पन्जाबी ड्रिमर हो, म एउटा पन्जाबमा म ड्रामा गर्थेँ होइन। हजुर। अनि नेपालमा चाहिँ मैले सिरियल होइन, गीतहरूदेखि लिएर मुभीहरूसम्म मैले काम गर्छु। अहिलेसम्म बिग प्रोजेक्टका मुभीहरू कतिवटासम्म गर्नुभयो तपाईँले? त्यस्तो समथिङ होला, 2-4। भनेपछि तपाईँले 2-4 मुभी ठुलो पनि गर्नुभयो, सिरियलहरू चाहिँ म्याक्सिमम् छ होइन? सिरियलहरू चाहिँ थुप्रै छ। भनेपछि तपाईँलाई चारैतिर चाहिँ अहिले नाम सुनिन्छ तपाईँको होइन, राजन बाबु पुरुष भनेर। खास चाहिँ यो भाइरल हो कि अथवा तपाईँ आफै मिडियामा आएर चाहिँ इन्टरभ्यू दिएको हो कि, बोलाएरै तपाईँलाई दिन लगाएको छ कि, खास के हो यो? अब यो त एउटा मैले एउटा जुन एक्स्ट्रा लुक्स बनाएको छु, मैले नेपाली गेटअप लगाउने हो, नेपाली खाना खाने हो होइन, नेपाली धर्म संस्कृतिमा हिँड्ने हो। साँच्चै म एउटा संस्कारिक एउटा आर्टिस्ट बन्ने मेरो लक्ष्य हो क्या, एउटा संस्कार बिना, संस्कार जस्तै जुन पुराण धर्म संस्कृतिलाई समेटेको एउटा आर्टिस्ट बन्न खोजेको। ए, भनेपछि तपाईँ एउटा संस्कारी रूपी आर्टिस्ट, एउटा एक्टर बनेर नेपालमा चाहिँ समाज परिवर्तनको रूपमा चाहिँ तपाईँ अब कदम चाल्दै हुनुहुन्छ भनेपछि होइन? हजुर। अनि तपाईँले समाज चाहिँ परिवर्तन होला जस्तो लाग्छ तपाईँको, आफैले गर्दाखेरि समाज परिवर्तन होला त एकजनाले मात्रै सम्भव त छैन समाज परिवर्तनको लागि? यो त सुरुमा आफू परिवर्तन हुनु पऱ्यो क्या, आफू चेन्ज हुनु पऱ्यो। हजुर। त्यसपछि समाजमा परिवर्तन ल्याउने हो क्या। भनेपछि तपाईँ मोडलिङ, सिङ्गर, अभिनेतादेखि एक्टर सबै हुनुहुन्छ होइन, जो बहुप्रतिभाको धनी भन्नु नै त्यही हो होइन, चाहिँ हरेक मान्छेको नजरमा हरेक कुरा जानेको भनेपछि बहुप्रतिभा भनिन्छ त्यसलाई। र तपाईँले केही दर्शकहरूलाई केही एक्टिङ देखाउन सक्नुहुन्छ यहाँ? अहिले यहाँ त के एक्टिङ देखाउनु, हजुर, सिनेमा जब सुटिङ हुन्छ त्यतिखेर देखाउने हो। हजुर। मेन चाहिँ मैले एउटा जुन एउटा आर्टिस्ट हुन्छ नि, हजुर, त्यसले के अरे फिल्म खेलोस्, गीत गाओस्, मोडलिङ गरोस्, तर एउटा धर्म संस्कारलाई, पुरानो रीतिरिवाजलाई चाहिँ अँगालेको होस् भन्ने म यो हिसाबमा हिँडिरहेको छु। तपाईँले भन्नुपर्छ सोसियल इस्युजमा चाहिँ फिल्म बनोस् भन्न चाहनुहुन्छ तपाईँ, र तपाईँ आफै पनि कदम चाल्दै हुनुहुन्छ त्यसमा। भनेपछि तपाईँले यो इस्युमा चाहिँ तपाईँले कहिलेसम्म फिल्म बनाउनुहुन्छ? यसमा मैले त अब एउटा संस्कारिक हिसाबमा म अहिले पनि हिँडि चलिरहेको आएको हो होइन। हजुर। अब यहाँभन्दा पछाडि पनि मैले एउटा संस्कारसहितको जुन कुनै न कुनै जस्तो सुकै फिल्ममा पनि उसले एउटा चेतना दियोस् क्या, होइन, जनचेतना दिने मुलुकको होस् क्या त्यस्तो। भनेपछि तपाईँ जनचेतनामूलक स्टोरिजहरू चाहिँ तपाईँले गर्नुहुन्छ होइन, तपाईँको गेटअपले गर्दा नै चलेको हो कि अथवा तपाईँको के काम त्यस्तो के छ अहिले चाहिँ, तपाईँ एकदम बिजी केमा हुनुहुन्छ र हरेक क्षेत्रमा देख्छु म? यो चलेकोमा त मैले एउटा नेपाली लुगा लगाउने हो, नेपाली खाना खाने हो, नेपाली धर्म संस्कृतिमा हिँड्ने हो, मैले लगाएको सबै नेपालमै उत्पन्न भएको कपडाहरू एउटा। तपाईँले भनेपछि यो कुरालाई विश्वमा चाहिँ चिनाउने प्रयास गर्दै हुनुहुन्छ अहिले? एउटा नेपालमा भएको सबै चिज प्राकृतिक हो होइन, यो सबै नेचुरल हो। एउटा विदेशीलाई, विदेशी आएर यहाँ एउटा नेपालको कपडा युज गरिरहेछ नि, हजुर, किन गरिरहेछ भन्ने नेपालीले थाहा छैन क्या, थाहा छैन। तर यो नेपाली कपडाले चाहिँ एउटा आफ्नो हेल्थलाई सही मार्गमा लिन्छ, यसले कुनै पनि यसमा इफेक्ट पार्दैन शरीरलाई भन्ने कुरा विदेशीलाई थाहा छ। त्यही भएर विदेश चाहिँ नेपालमा आएर नेपाली प्रोडक्टहरू, यो नेपाली जुन लुगाहरू छ नि, यसलाई युज गरिरहेको हो। विदेशमा तपाईँ विदेशी एउटा लेदरको ज्याकेट हेर्नुहोस् होइन, एउटा पुलिस्टरको कपडा हेर्नुहोस् होइन,
त्यो लगायो भने के अरे चिसोमा कति चिस्याउँछ गर्मीमा कति गर्मी गर्छ होइन तर यसले चाहिँ जहिले पनि समान हिसाबमा राख्छ क्या हे राम्रोको लागि राम नराम्रोको लागि हराम मिस्टर राजन बाबु हो मेरो नाम मैले यो डाइलग हानेको छु एक ठाउँमा भनेपछि राम्रो डाइलग हान्नुभयो गीत पनि गाउनुहुन्छ भन्नुहुन्छ एउटा गीत पनि त जाओस् न दर्शकलाई एउटा गीत यस्तो बनाएको छु कि जुन हिरो केटो साउदी कतार छिरो केटो भन्ने छ हिरो केटो साउदी कतार छिरो केटो एकचोटि जाओस् न तपाईँको भोइसमा एकदम राम्रो दर्शकहरूले पनि यसो रमाइलो मान्छ तपाईँलाई देखेर एकचोटि ल हिरो केटो नेपाली हिरो केटो साउदी कतार छिरो केटो पढ्न त डिग्री पास पढियो तर लडियो हिरो केटो साउदी कतार छिरो केटो मैले यो टाइपको बनाएको छु एउटा एउटा अलिकति सेन्टिमेन्टल खाले एउटा लोकपकमै एउटा पश्चिमेली भाषा बनाएको छु त्यसलाई पनि सुनाइदिउँला एकचोटि सुनाइदिनुहोस् न त्यो पनि मेरी माया धुले कि आजै भुले कि पारी पर्यो बलौडी वारी पर्यो धुली पारी पर्यो बलौडी वारी पर्यो धुली कानमा मैले झुम्का लाछु नाकमा लाछु फुली मेरी माया धुले कि मेरी माया धुले कि आजै भुले कि यो टाइपको बनाएको छु भनेपछि तपाईँ वास्तवमै मल्टी ट्यालेन्ट व्यक्ति है यति धेरै सिप तपाईँमाथि अलिकति सामाजिक पनि परिवर्तन गर्न खोज्दै हुनुहुन्छ भनेपछि तपाईँ सामाजिक हिसाबमा पनि होइन सामाजिक सेवाको साथसाथैमा पनि मोडलिङ एक्टर सबै गर्दै हुनुहुन्छ होइन अब यस्तो बहुप्रतिभाको धनी व्यक्ति होइन तपाईँ चाहिँ अहिलेको हिसाबमा अहिले चाहिँ तपाईँले कुन मुभी अथवा सिरियलहरू गीतहरू के गर्दै हुनुहुन्छ अहिले मैले अहिले चाहिँ यहाँभन्दा अगाडि चाहिँ म धेरै सिरियलहरूमा गएँ होइन अहिले चाहिँ एउटा लक्ष्मी रानी भन्ने एउटा फिल्म जुन शुभेच्छा थापा दिदीको होइन उहाँको फिल्ममा मैले चान्स पाएको थिएँ मैले त्यसलाई सकाएर अहिले बसिरहेको भनेपछि तपाईँको गेटअप लुक्सले नै उहाँले चान्स दिनुभयो कि तपाईँको केही थियो त्यसमा हो त्यसमा चाहिँ उहाँ र मेरो भेट भइसकेपछि उहाँले उहाँसँग मैले कुराएर होइन फिल्म खेल्न तपाईँको फिल्म खेल्न पनि मलाई मन छ होइन तपाईँले यदि चान्स दिनुभयो भने भन्दाखेरि चाहिँ उहाँले चान्स दिन्छु भन्नुभयो त्यति ओके गर्नुभयो तपाईँले कपाल पनि पाल्नु भएको छ नाक पनि छिर्नु भएको छ यो कुराले चाहिँ समाजमा चाहिँ अब सामाजिक परिवर्तनको लागि हो या तपाईँले केही मेसेज दिनु खोज्नु भएको यो त पक्का यो एउटा चेलीबेटीले आफ्नो संस्कार डिफ्रेन्ट भयो भनेर मैले नाक छेडेको होइन चेलीबेटीले नाक छेड्दैन होइन निधारमा टिकी लाउँदैन दुई चुल्टी बाँड्दैन पुरानो संस्कृतिको यो साडी चोली लगाउँदैन अहिलेको गेटअप कति डिफ्रेन्ट छ फेरि बलात्कार भयो भनेर भन्छ क्या कपालै पाल्दैन भने चाहिँ मैले त्यो स्टाइल गरेको हो क्या भन त अब अहिले पनि होइन अब बिग प्रोजेक्टका मुभीहरूको लागि होइन लेडिज एक्टर्सहरूले पनि कपालै मुन्डन गरेका छ यो कुरालाई तपाईँले कसरी बुझ्नु भएको छ कसरी सम्झाउनुहुन्छ समाजलाई उहाँले कपाल मुन्डन गर्नुपर्छ तर उहाँले चेतना दिनुपर्छ है त्यहाँबाट केही न केही सन्देश दिनुपर्छ क्या हजुर होइन चेलीबेटीले आफ्नो संस्कृति बिर्से किन बिर्से कसरी बिर्से भन्ने मात्रै एउटा चेतना दिएको होस् क्या अनि मात्रै कपाल मुन्डन गर्नुहोस् हुन त परम्परागत हिसाबमा होइन पहिला पहिलाको चाहिँ परम्परागत जुन सांस्कृतिकहरू हुन्थ्यो संस्कृतिमा चाहिँ बालबच्चाहरू हुर्किन्थ्यो संस्कृतिमा जुन चाहिँ हाम्रो हजुरबा हजुरआमाको जमानाको कुरो गर्दाखेरि चाहिँ त्यतिखेर साडी चोलो मात्रै लगाउँथ्यो अरे पछाडिको जुन खुट्टाको पछाडिको भाग पनि देखाउन मिल्दैन थियो अरे यो कुरा चाहिँ यदि अब त्यतिखेर लागु हुन्थ्यो भने अहिले किन लागु भएन र अहिले किन यस्तो भल्गर भइरहेको छ समाज भनेको यो सबै यो चाहिँ सबै अहिलेको कलियुगमा होइन आफ्नो चोइस क्या ए कलियुग लागिसक्यो है यसलाई जस्तै पुरानो संस्कारमा आमाहरूले चाहिँ एउटा कस्तो गेटअप युज गर्थे त्यतिखेर बलात्कार भएको घटना सुनिँदैन रेकर्ड छैन नि त छैन होइन अहिले हेर्नुहोस् भनेपछि अहिले पक्कै पनि ड्रेसअपले नै ऊ बलात्कार भएकै हो त यस्तो घटना घटेको यो अब के अरे ड्रेसअपैले हो भन्न यकिन गर्न सकिँदैन सकिँदैन किनकि अहिले यो युगमा एउटा संस्कार डिफ्रेन्ट पारामा पुरै के अरे धोत्रो कपडा लगाएर आएपछि होइन अहिले मानव दानव र देउतामा मानव अहिले अलिकति दानव जस्तो यस्तै भइसकेको छ क्या होइन अलिकति छोटो लुगा लाउने बित्तिकै झ्याप मान्छे भनेपछि अहिलेको जमानामा
छोटो लुगा भइसकेपछि तुच्छ विचार आउँछ भन्नु खोज्नुभयो तपाईँले। दृष्टिकोणले हेराइ नै डिफ्रेन्ट हुन्छ क्या, कस्तो तालको होइन, फेरि त्यहीमा चुरोट बिडी रक्सी खान्छ होइन, ऊ त्यो तालमा हिँडिरहेको हुन्छ। भनेपछि समाजलाई तपाईँले यसरी चाहिँ वर्णन गर्नुभएको छ कि समाजमा चाहिँ यस्तो यस्तो तुच्छ व्यवहार हुने मान्छे पनि छन् होइन, नभएको होइन, राम्रो पनि छन्। र तपाईँ आर्टिस्ट हुनुको हिसाबले एउटा चाहिँ आर्टिस्टमा चाहिँ तपाईँ सिङ्गर मेन हो कि आर्टिस्टै मेन हो कि मोडल मेन हो कि के हो खास चाहिँ मेन कुरो तपाईँको चाहिँ मुख्य चाहिँ के हो तपाईँ खास मोडल भनेर चिन्ने कि सबै अब कस के भनेर चिन्ने अब दर्शकहरूले? अब के अरे बाहिरको कुरा यहाँ नेपालमा थाहा हुँदैन, थाहा हुँदैन। म पन्जाबमा चाहिँ पन्जाबी ड्रिमर हो, ड्रिमर भनेर ड्रामा भनेर ड्रिमर भनेर चिन्थेँ होइन। काठमाडौँमा चाहिँ मैले अब सिरियल गरेँ अनि पछि अब सिरियलमा चाहिँ अब अर्कै अभिनय हुन्छ होइन, फिल्ममा अब अर्कै अभिनय हुन्छ, मोडल गर्दाखेरि गीतहरूमा लाग्ने हो होइन। मैले नेपालमा आएर जे पनि गर्ने भन्ने सोच हो, जे होस् होइन, जे पनि म जेमा अफर आयो त्यहीमा काम गर्छु। भनेपछि जेमा तपाईँले अब बाटै बढाल्नेमा पनि आयो भने पनि तपाईँले नाइ नास्ति छैन त्यसमा, त्यो त एउटा संस्कार हिसाब हो। आर्टिस्ट भएपछि आफ्नो एक्टिङ देखाउनु पर्यो पर्यो, साँच्चीको एउटा कला देखाउनु त हो नि आर्टिस्ट भनेपछि होइन। भनेपछि तपाईँले यो ड्रेसअप जुन छ राष्ट्रिय पोसाक होइन, यसको बारेमा तपाईँले चाहिँ एउटा दुइटा कुरा अरू पनि मैले तपाईँको बारेमा सुनेको थिएँ, यसको बारेमा खास के कुरा हो, भित्रभित्रै खास तपाईँले कस्तो खालको सन्देश दिन खोजे हो? यो एउटा नेपाली सबै म नेपाली हुँ भनेर गर्व गर्छ होइन, तर त्यो कर्म अनुसार मैले निभाएको हो क्या। मैले नेपाली खाना खाने, नेपाली लोकल प्रोडक्ट, नेपालमै उत्पन्न भएको कपडाहरू लगाउने, नेपाली धर्म जगतमा हिँड्ने भनेको। अनि तपाईँले यो चाहिँ क्षेत्रमा लागेर, यो फिल्म क्षेत्रमा लागेर चाहिँ कुनै केटीमाथि तपाईँको अट्र्याक्सन फिलिङ भएन कहिले पनि? त्यस्तो त अब के अरे उहाँको काम हेरेर होइन, एक्टिङ हेरेर, उहाँले कस्तो रोल गर्नुभएको छ चेतनामूलकदेखि लिएर अनेक, त्यसमा भर पर्छ, त्यसमा भर पर्छ है। तपाईँलाई त्यस्तो लाग्छ भनेपछि अहिलेसम्म एउटा केटीमाथि तपाईँ अट्र्याक्टिभ हुनुभएको छैन? त्यस्तो केही पनि छैन। भनेपछि तपाईँको उमेर पुगेन जस्तो लाग्छ त्यो कुरामा? उमेर त अब मान्छेले के अरे 15-20 वर्ष 20-25 वर्षको एजहरूले पनि गर्छ होइन, तर मलाई चाहिँ अहिलेसम्म जहाँसम्म मैले सोचेका कुराहरूमा म्याच खाने केटी भेट्दैन त्यहाँसम्म मैले कुनै त्यस्तो एट्र्याक्सन हुँदैन। अनि तपाईँले अब मैले परिश्रमको कुरा राखेँ तपाईँलाई, यो फिल्म क्षेत्रमा चाहिँ परिश्रम अब भनेपछि पैसाको कुरा आउँछ होइन, तपाईँले फिल्म गरे बापत कतिसम्म तपाईँले डिमान्ड राख्नुहुन्छ या डाइरेक्टर प्रड्युसर आफै दिनुहुन्छ कि अब स्क्रिप्ट हेराउँदाखेरि होइन, तपाईँले तपाईँको रोलको चाहिँ परिश्रम यति हो है सर भनेर भन्नुहुन्छ कि के भन्नुहुन्छ खास, तपाईँले आफै डिमान्ड राख्नुहुन्छ कि? मैले त्यसरी तोकेर मेरो यति रकम मैले भन्दिनँ, डाइरेक्टर प्रड्युसरले चाहिँ बोलाउनु नै ठुलो कुरा हो जस्तो लाग्छ मलाई होइन, बोलाउनु नै ठुलो कुरा, उहाँले जति दिन्छु भने ओके क्या, म यति लिन्छु भने म कभर गर्दिनँ, जति दियो म त्यसैमा काटी छु। अब कसैको काम हुँदैन होइन, फेरि अब यो क्षेत्रमा लागेपछि दाम पनि हुँदैन भन्ने मैले धेरै सुनेको छु, तर यो यथार्थ के हो र यसमा चाहिँ वास्तविकता के छ, खास दिन्छ कि दिँदैन, यो परिश्रम दिन्छ कि दिँदैन? त्यो त उसको ट्यालेन्ट हेरेर हुन्छ होइन, ऊ साँच्चीकै ट्यालेन्ट छ, उसले स्ट्रगल गरेको छ, उसलाई सबै थाहा छ भनेपछि होइन, उसले सबै जति पनि पब्लिकहरूलाई ल्याउन सक्छ नि त, आफूसँग क्याच गर्न सक्छ नि त। अनि तपाईँको घर चाहिँ कहाँ पर्यो? मेरो घर चाहिँ छैन। छैन, तपाईँ घर छैन भन्नुहुन्छ, कहाँ बस्नुहुन्छ तपाईँ? अब बस्ने त घरमै हो हजुर, तर मैले आफूले कमाएर मैले मेरो नाममा घर लगाउन सकेको छैन, त्यही भएर मात्र मैले मेरो घर छैन भने। जन्मस्थान त होला नि? जन्मस्थान चाहिँ छ कि छ, ठाउँको नाम त बताइदिन सक्नुहुन्छ? म जयपृथ्वी बहादुर सिंह जन्मेको ठाउँ चैनपुरभन्दा अलिक माथि सुनिकोटमा मेरो जन्म भएको। भनेपछि यो क्षेत्रमा लागेको तपाईँ कति भयो, कति समय बिताउनु भयो यो क्षेत्रमा? अब अनुभव गरेको त 8-10 वर्ष नै भयो होइन, तर मिडियामा वा नआएको मात्र हो होइन, तर अहिले अहिले पनि यहाँ जति स्ट्रगल गरे पनि वा छैन क्या होइन, एकदम ट्यालेन्ट हुनु पर्यो नि त जति पनि आफूले स्ट्रगल गर्ने। एकदमै पुरानो पहिल्यै कि भाइरल भइसक्नु पऱ्यो कि त चलेको हुनु पऱ्यो कि पुरानो हुनु पऱ्यो होइन, अब नयाँलाई गाह्रो छ भन्नु खोज्नुभयो तपाईँले, नयाँलाई चाहिँ किन गाह्रो हो खास यो फिल्म? यस्तो अब उसमा के अरे उसमा सबैतिर छ, उसले गर्न सक्छ, कला छ भने त उसले अब छिट्टी नै होइन हेभी के अरे अगाडि बढ्न सक्छ होइन, ठुलो नाम कमाउन सक्छ। अब सोच मात्र छ, एक्टिङहरू केही छैन भने त उसले कि त
पैसा हालेर आउनु पऱ्यो भन्नु खोज्नुभयो या कि त जानेकै हुनु पऱ्यो भन्नु होइन अनि अब तपाईँ यो क्षेत्रमा आउँदाखेरिको समयको कुरा निकाल्दाखेरि तपाईँले कति दुःख भोग्नुभयो यो क्षेत्रमा अब दुःख त हर चिजमा गीत गाउँदाखेरि सारे गाउँदेखि लिएर होइन मोडलिङ क्षेत्रदेखि लिएर ड्रामा गर्दा होइन कस्तो खालको भन्नेदेखि लिएर दुःख त धेरै नै पाउँछ किन्न पाउनु भनेपछि तपाईँलाई एउटा कुरा राखौँ होइन एउटा भल्गर सिनमा तपाईँलाई बेड सिन दिनु पऱ्यो भने तपाईँ अब ओके हुनुहुन्छ कि अब त्यसमा नो भन्नुहुन्छ कुनै पनि डाइरेक्टरले होइन ल सर तपाईँको यस्तो रोल छ होइन अलिकति बेड सिन छ यो दिनु पऱ्यो भने तपाईँ त्यो दिएको छ कि छैन अथवा दिनलाई बोलाउँदाखेरि तपाईँ एक्सेप्ट गर्नुहुन्छ कि गर्नुहुन्छ मलाई त्यस्तो एउटा संस्कारिक हिसाबमा होइन मैले भने नि तिग्रा देखायो भने पनि म मोडल नगर्न सक्छु क्या होइन तिग्रा देखाएको भरमा पनि तपाईँ नगर्न सक्छु क्या किनकि संस्कार डिफ्रेन्ट भइसक्यो भन्ने कुरा यति भनिसकेँ मैले होइन संस्कार डिफ्रेन्ट भएर आफ्नो गेटअपदेखि लिएर लुक सबै चेन्ज गर्ने कपाल किन पालेको भन्छ केटीहरूले किन कपाल काट्छ केटीको कपाल काट्ने कुरो होइन नि त केटीहरूको त एउटा गहना हो नि त कपाल भनेको होइन त्यही भएर चाहिँ पुरानो आमाहरूले चाहिँ कसरी हिँडेको थिए कस्ता लुगा कपडाहरू लगाउँथे होइन अहिलेको यो भनेपछि तपाईँले पुरानै संस्कृति पुरानै परम्परा पुरानै धर्म त्यही नै ठिक हो तपाईँको लागि अहिलेको युग अहिलेको परिस्थिति अहिलेको समाज चाहिँ अलिकति भेटिक जस्तो लाग्छ होइन तपाईँलाई मलाई पुरानै संस्कृति ठिक छ क्या पुरानै संस्कृतिमा हुर्क्यो बढ्यो होइन पुरानै संस्कृति सिक्यो अब त्यही धर्मबाट चाहिँ उभयो एजुकेसन तपाईँले अहिले स्टप गर्नुभएको छ एजुकेसन लिनुभएको छ कि छैन अहिले छैन अहिले कतिमा स्टप गर्नुभयो तपाईँले म यसमा एउटा के अरे धर्मको कुरा गर्दाखेरि होइन एउटा धार्मिक हिसाबमा हिन्दू बौद्ध इसाई काकी लेमन निम्बू निचोड एउटै हो होइन हजुर त्यही भएर म एउटा धार्मिक हिसाबमा भन्छु अहिलेका यो जेनेरेसनमा होइन केटाकेटीहरू एउटा मन्दिरमा पूजा गर्न भन्छ पूजा गर्न जाने भनेर पूजा गर्न मन्दिरमा जान्छ होइन केटाकेटीसँग गएको हुन्छ केटी केटासँग गएको हुन्छ होइन त्यहाँ गएर चाहिँ उसले एउटा सेल्फी हाने हुन्छ घुम्यो मात्र उसलाई पूजा के हो थाहा छैन होइन ए मन्दिरमा गएर सेल्फी हान्ने सेल्फी उसले पूजामा गएको हुन्छ फेसबुकमा टाइप के गरेर हुन्छ भन्दाखेरि फलानु मन्दिरमा पूजा भन्छ तर उसले पूजा गरेकै हुँदैन हुँदैन गएर सेल्फी हान्ने सेल्फी हान्यो त्यति लेख्यो उसलाई पूजा थाहा छैन क्या तर परम्परामा बाबुबाजेको पालामा चाहिँ घरबाट बाहिर निस्किँदाखेरि एकचित्त मन भएर होइन मेरो घर परिवार मात्र नभइकन यो सृष्टिका सारा जगतमा भएका प्राणीहरूलाई सबैलाई सुख शान्ति मिलोस् भनेर चाहिँ दुई हात जोडेर मन्दिरभित्र पस्थे यसरी पूजा गर्न जान्थे ल हेर्नुहोस् पुरानो एउटा पूजा हेर्नुहोस् अहिलेको पूजा हेर्नुहोस् क्या हो सही हो अहिलेको भनेपछि अहिलेको परम्परागत हिसाबमा चाहिँ अहिलेको पूजा पनि ठिक होइन पूजा ठिक हो गर्न जान्नु पर्यो गर्न जानेको छ केटाकेटीले पूजाको पूजा गर्छ धुपबत्ती बालेको उसलाई के हो थाहा छैन क्या उसले के सोच्ने आत्मालाई साँची राख्नु पर्यो नि त ऊ मन्दिरमा पूजामा हिँड्छ सेल्फी हान्छ फोटोमा लेख्छ फलानु मन्दिरमा पूजा भन्छ तर पूजा के उसलाई थाहै छैन अनि भनेपछि अहिले गर्ने परम्परागत चाहिँ बेठीको अहिले गर्न जानेको छैन भन्नु खोज्नुभयो तपाईँले उनीहरूलाई थाहा छैन होइन बाबामाको संस्कार बिर्से मान्छेहरू चाहिँ अहिले धर्मको कुरा गर्नुपर्दाखेरि अर्काको देखासिखी गर्छ यसको बारेमा चाहिँ खास तपाईँलाई यथार्थ रूपमा के हो खास दर्शकहरूलाई के भन्नुहुन्छ यो धर्म भनेको धारण गर्ने कला हो क्या धारण गर्ने अनि अर्काको देखासिखी गर्छ विदेशीको देखासिखी गर्छ अहिले क्रिस्चियनको रूपमा चाहिँ अहिले म्याक्सिमम् यस्तो कुराहरू चाहिँ देखा परिरहेका छन् होइन समाजमा यी विकृतिहरूको कुरा भनिरहेछन् यसमा खास तपाईँले के बुझ्नुहुन्छ त्यो त अब अध्ययन चाहिँ गरेको छैन तर त्यो देखासिखी चाहिँ पैसाको लागि भन्छन् होइन ए तपाईँले भनेपछि पैसाको लागि आफूले जे धर्म मान्यो त्यहीमा जाने हो क्या फलान धर्म आफ्नो सबभन्दा आफ्नो मनलाई साँचिराख्ने त भने होइन मैले भनिहालेँ नि हिन्दू बौद्ध इसाई काक्ति लेमन निम्बू भनेको सबै एउटै हो जसले जस्तो धर्म मानोस् आखिर धर्म मानोस् क्या धर्म धर्म नै हो बास त्यति मात्र हो धर्म आफ्नो ठाउँमा छ होइन र अब तपाईँ दर्शकको लागि तपाईँको नयाँ कोसेली के छ दसैँ पनि आउँदैछ तिहार पनि आउँदैछ नजिक नजिकमा होइन तपाईँ आर्टिस्ट भएको मोडल भएको एक्टर भएको हिसाबले चाहिँ तपाईँले दर्शकहरूलाई के पस्किँदै हुनुहुन्छ अब नयाँ कोसेलीहरू अब दसैँ तिहारको लागि अब लक्ष्मी रानी लाग्ने हो हजुर होइन सुभेक्षा थापा दिदीको लक्ष्मी रानी दसैँ तिहारकै लागि हो त्यसलाई चाहिँ अहिले हामीले सबै काम भ्याएर अब त्यसलाई चाहिँ दसैँ तिहारको बिचमा कहिले लाग्छ होइन पूजाको भन्नुभएको छ पूजाकै अघिल्लो दिन लाउने भनेर भन्नुभएको छ अहिले त्यही मात्र छ अरू केही पनि छैन अब त्यस पछाडि चाहिँ जे भयो जे आउँछ त्यही गर्ने हो ए भनेपछि
लक्ष्मी रानी दर्शकहरूलाई कोसेली भयो होइन, तपाईँको नयाँ कोसेली, र हामी कार्यक्रमको पनि अन्तिम अन्तिम क्षणमा आइसकेका छौँ, र जाँदा जाँदै तपाईँ के भन्न चाहनुहुन्छ दर्शकवृन्दहरूलाई, यो टिभीलाई तपाईँ के अब यो तपाईँको युट्युब च्यानल यो टिभीलाई चाहिँ लाइक कमेन्ट सब्सक्राइब र सेयर गरिदिनु होला भन्न चाहन्छु। र अनि अब तपाईँको नयाँ कोसेलीको साथसाथमा होइन जाँदै हुनुहुन्छ, र तपाईँ नयाँ नयाँ अब मुभीहरूको लागि अब सक्सेस होस् भन्न चाहन्छु म पनि होइन, तपाईँको जति पनि आउँछन् सर्ट मुभी मुभी अब रिलिज अब जुन सर्ट सिरियलहरू आउँछन् गीतहरू आउँछन् त्यसको लागि चाहिँ शुभकामना अग्रिम शुभकामना भन्न चाहन्छु, त्यसको साथसाथै हामी पनि बिदा माग्दैछौँ। र दर्शकबिन अब जाँदा जाँदै हामी पनि अन्तिम क्षणमा के भन्न चाहन्छु भने तपाईँलाई यो टिभीलाई तपाईँले चाहिँ लाइक सेयर सब्सक्राइब कमेन्ट गरिदिनु होला भन्दै म पनि बिदा माग्छु। नमस्ते।